हेलो अनि वेलकम ब्याक। अनि आज चाहिँ यता घरतिर, अनि घरतिर आएको बेलामा चाहिँ यहाँनिर पुरै मल पल्टाउने भन्नुभयो। मल चाहिँ यतापट्टि छ, यहाँ इस यत्रो यो थुप्रो छ यो सब मल। यो मललाई चाहिँ यहाँनिर थुपार्नु पाइन्छ। अनि यो मल चाहिँ अनि त्यही पछि यसलाई यहाँ थुपारिसकेपछि अनि यो पल्टाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि कुहिन्छ के, त्यही भएर नै अनि पल्टाउने हो। अनि यतापट्टि यो उता गाईहरू छ, गाईहरूलाई त्यो सोत्तर हालेकोलाई यता फाल्नु पनि अप्ठ्यारो हुन्छ, त्यसको कारणले गर्दाखेरि नि यतापट्टि फाल्नुपर्ने हुन्छ। अब हतार नगरिकन अब यसलाई फाल्न सुरु गरौँ। मललाई चाहिँ पलाएर यसरी गरिन्छ, अनि यसरी फालिन्छ, यसरी गरेर चाहिँ उतापट्टिको त्यो सबै फाल्नु पाइन्छ। अघिसम्म चाहिँ कोदालोले गरेर नि, अहिले चाहिँ अब यतापट्टि ठाउँ पनि चेन्ज भयो, हतियार पनि चेन्ज भयो, अब चाहिँ कोदालीले गर्ने। यस्तै घाम चर्किरहेको छ, अठो घामले पुरै उभएको छ, घाम पुरै चर्केर यहाँनिर दिन सक्नुहुन्छ, पुरै नै उभ क्या, गरिमले पुरै भइसकेको छ यहाँ निधारभरि, पसिनै पसिना भइसकेको छ। अनि लगभग अब सिधिन चाहिँ लगाइसक्यो, यतापट्टि अघि नै उतापट्टि यतापट्टि थुप्रो, अहिले यतापट्टि चाहिँ धेरै भइसक्यो। यतापट्टि चाहिँ जम्मा यति मात्र बाँकी हो, यतापट्टि थोरै, यहाँनिर अलिकति बाँकी छ, अनि यतापट्टि अलिकति बाँकी छ, अनि यहाँनिर अलिकति बाँकी छ, नत्र चाहिँ यता र उतापट्टि चाहिँ उहाँ पर चाहिँ सिधिसकेको छ, अब चाहिँ लगभग सिधिन लगाइसकेको छ। अनि अहिले चाहिँ अब सकिसकेको छ यहाँ मल पल्टाएर, यतापट्टि सबै यतापट्टि थुपारिसकेको छ उतापट्टि पछाडिपट्टि, अनि यहाँनिर यतापट्टि सबै सिद्धिसकेको छ। अनि यो बाहेक अर्को के गरेको छ भन्दाखेरिमा, यतापट्टिको यहाँनिर देख्नुभयो होला यो सेतो सेतो खालको देख्नुभयो होला, अनि यो चाहिँ वस्तुको मल मात्र नभएर यतापट्टिबाट खोरको बाख्राको खोरको मल पनि निकालिएको छ यता मुनिपट्टिबाट। अनि आज चाहिँ अब वस्तु र बाख्रा गएर दुईतिरकै मल निकालिएको छ। हेलो अनि वेलकम ब्याक। अनि आज चाहिँ फेरि अब यता घरतिर, आज चाहिँ सायद पानी पनि पर्छ होला, अनि त्यो उता अनि बेलुकाखेरिमा चाहिँ सार्दाखेरिमा अलि हुन्छ। Thank you.